हेलो एन्ड वेलकम एभ्रीबडी। यो भिडियोमा लिफको मर्फोलोजी कभर गर्छु पुरै कम्प्लिट। त्यसपछि फ्यामिलीको कम्पेरिटिभ स्टडी गर्छु, ठीक छ नि? ओके, त ठीक छ। लिफ ठीक छ। त फर्स्टमा जेनरल क्यारेक्टर के भन्दैछ? एराइज फ्रम नोट, ठीक छ। एस्टिममा भनेको थियो त्यहाँ, मतलब कसरी त्यो एस्टिमबाट लिफ बन्छ, एक्जिल रिजन कसरी फर्म हुन्छ न। फर्म बाई द सुट एपिकल मेरिस्टिम, ठिकै छ। एपिकल बर्ड वी क्यान से सुट एपिकल मेरिस्टिमलाई के भन्छ? एपिकल मेरिस्टिमलाई एपिकल बर्ड भन्छ, ठिक छ। एरेन्जमेन्ट इन प्लान्ट बडी त्यो कस्तो छ? एक्रोपिटल छ, मतलब के यङ एट टप, ओल्ड एट बेस, अनि भयो एक्रोपिटल एरेन्जमेन्ट, ठिक छ। एस्टिमको लेटरल साइडमा हुन्छ, हो कि नै? एस्टिमको लेटरल साइडमा हुन्छ नि, साइडमा, ठिक छ। फङ्सन के गर्छ? फोटोसिन्थेसिस गर्छ, ओके। यहाँ छ पार्ट्स अफ लिफ, छ नि यहाँ पार्ट्स अफ लिफ, ठिक छ। यो एस्टिम हो न, यो एस्टिम हो, ठिक छ। र यो लिफको लिफ बेस हो न, लिफ बेस हो। लिफ र लिफको बेसमा के हुन्छ? एस्टिप्युल हुन्छ। एस्टिप्युल छैन भने एक्सएस्टिपुलेट, ओके। यो के हो? एस्टलको हो न, लिफ एस्टलको हो, ठिक छ। यो ठिक छ, लिफ एस्टलको यो, ठिक छ न। पेटियोल, लिफ एस्टललाई पेटियोल भन्छ, ओके। र यति यो जुन ग्रीन पोर्सन हुन्छ नि, यति पोर्सन, यति ग्रीन पोर्सन, यो पुरै पोर्सन यो के हो? लिफ ब्लेड हो, या कि ल्यामिना भन्छ, ठिक छ नि, ओके। अब यो जुन सर्फेस छ नि, यो जुन लिफको जो सर्फेस छ, यसलाई भन्छ के? मार्जिन, हैन। अब डिफरेन्ट सेप हुन सक्छ र यो अनुसार डिफरेन्ट टाइप हुन्छ के, ठिक छ नि, ओके। बीचमा के छ? मिडी रिब छ, हैन, मिडी रिब छ, ठिक छ। बीचमा मिडी रिब छ, ओके। र यो टुप्पोमा के छ? लिफ एपेक्स छ, ठिक छ नि, लिफ एपेक्स भन्छ। अब डिफरेन्ट टाइप होला यसको न। त्यसपछि यहाँ यो मिड रिबबाट यसरी निस्केको छ, यसरी ब्रान्चिङ, यो के हो? भेन हो, ठिक छ। र भेनको भेनेसन, अब लिफमा कस्तो टाइपको भेनेसन छ, यो हिसाबले डिफरेन्ट टाइप हुन्छ न, ठिक छ। मतलब पेटियोलको आधारले पनि डिफरेन्ट टाइपको हुन्छ। एस्टिप्युल छ कि छैन, र कसो छ भने कसरी त्यो ग्रो गरेको छ, त्यो अनुसारले पनि डिफरेन्ट टाइपको छ, हैन, ठिक छ, ओके। पार्ट्स अफ लिफ क्लियर भयो न। एस्टिम, यो एक्जिल रिजन भयो। लिफ बेस यहाँ यसरी देखाएको छ, तर यो हुन्छ एट्याचमेन्ट न। यो पेटियोल भयो, ठिक छ। यो लिफ ब्लेड भयो, ल्यामिना। यो भेन्युल्स भयो, भेन्युल्स, मिड रिब, ठिक छ। यो टिप भयो, ठिक छ नि, क्लियर छ। यो मार्जिन भयो, ओके। मिड रिब त भइहाल्यो विशाल, ठिक छ नि, ओके। अब साथीहरू लिफ बेस न, फर्स्ट टपिक लिफ बेस, ठिक छ। त के हो यो लिफ बेस? जहाँ एट्याचमेन्ट हुन्छ नि एस्टिममा, लिफ, द्याट इज वाट लिफ बेस, ओके। इट ब्रान्च विथ द हेल्प अफ बेस एन्ड इट्स ब्रान्च विथ द हेल्प अफ बेस न। लिफ एट्याच टु एस्टिम एन्ड इट्स ब्रान्च विथ द हेल्प अफ बेस न। यो ब्रान्च, लिफको जुन ब्रान्च के लिफ बेसमा एट्याच छ नि, ठिक छ। टु स्मल लिफ लाइक स्ट्रक्चर प्रेजेन्ट एट लेटरल साइड अफ लिफ बेस कल्ड एस्टिप्युल हो, ठिक छ। यसलाई एस्टिप्युल भन्छ, ठिक छ नि। लिफ बेसमा जुन हुन्छ नि यसरी, द्याट इज वाट लिफ एस्टिप्युल न, ठिक छ। मोनोकोटिलिडनमा के हुन्छ? मेज जस्तै, मेजमा लिफ बेस एक्सपान्ड गर्छ के, एन्ड द फर्म सिथ, मतलब सिथ फर्म गर्छ के, छ कि नै यहाँ सिथ? छैन यहाँ सिथ, ठिक छ। मतलब सिथ गर्छ कि यहाँ यसरी सिथिङ गरेको हुन्छ कि, कभर यहाँ छ नि, यहाँ सिथ गरेको हुन्छ कि यसरी पुरै, मतलब एस्टिमलाई यसरी कभर गरेको हुन्छ, बुझ्नुभयो नि? त्यो के भयो त? सिथ भयो क्या। कभरिङ एस्टिम पार्सियली अर कम्प्लिटली, ठिक छ, ओके। मेजमा हुन्छ नि, यो ओपन सिथ छ, क्लोज सिथ छ, ओके। इन सम लेग्युम्स के छ यहाँ? लिफ बेस स्वेल्स छ नि यहाँ, पल्भाइनस। यो लिफ बेस हो, लिफ बेस यहाँ स्वेल गरेको छ न, लिफ बेस यहाँ स्वेल गरेको छ, त्यो के भयो? पल्भाइनस छ नि यहाँ। त कतिवटा लिफ बेसमा के छ यहाँ? एस्टिप्युल छ कि छैन, सिथिङ गर्दैछ कि छैन, र पल्भाइनस, लिफ बेस स्वेल छ भने पल्भाइनस, ओके, क्लियर छ। अब साथीहरू लिफ बेस भयो न, त लिफ बेसमा एस्टिप्युल हुन सक्छ, हो कि नै? यस, त ठिक छ। एस्टिप्युल न, एस्टिप्युल भने के हो तपाईँहरू बुझिहाल्नु भयो न। एक्स एस्टिपुलेट मतलब एस्टिप्युल छैन, छैन यहाँ एस्टिप्युल छ कतै छैन, ओके। एस्टिप्युल भने के? एस्टिपुलेट छ, एस्टिप्युल छ बेसमा, एस्टिपुलेट छ, यो हो नि एस्टिप्युल, ओके, क्लियर छ। फ्री लेटर भने के? टु स्मल एस्टिप्युल्स, मतलब दुईटा एस्टिप्युल छ, टु साइड्स अफ लिफ बेस, मतलब दुईटा साइडमा छ के, छ नि यहाँ लेटरल, छ नि यहाँ लेटरल, मतलब लिफ बेसमा यसरी निस्केको हुन्छ के दुईटा। फ्री लेटरल भन्छ के, फ्री लेटरल, फ्री लेटर कतै छ यहाँ? फ्री लेटरल, फ्री लेटर छ नि यहाँ, फ्री लेटरल भनेको लेटरल साइडमा, ठिक छ नि, ओके। त फ्री लेटरल यहाँ छ, त्यो यसरी फ्री हुन्छ क्या, निस्केको हुन्छ। अब एडेन्टेड हैन, द टु लेटरल एस्टिप्युल्स ग्रोइङ एलोङ पेटियोल टु सर्टेन हाइट, ठिकै छ यहाँ, मतलब सर्टेन हाइटसम्म जान सक्छ, एडेन्टेड छ नि यहाँ, छ नि।
सर्टेन हाइटसम्म जान्छ के, हल्का लङ हुन्छ एडेन्टेड, ठिक छ। अब यहाँ चाहिँ इन्टरपेटियुलर, अब स्टिपुल त दुईटा छ हैन, टु लेटरल छ, लेटरल साइडमा लाइङ बिट्विन द पेटियोल्स अफ अपोजिट लिभ। अब हुन्छ अपोजिट लिभ हुन्छ, एउटा हुन्छ अल्टरनेट लिभ्स। अपोजिट लिभ भने के, एउटा नोडमा दुईटा लिभ हुन्छ यसरी, एउटा नोडमा दुईटा लिभ हुन्छ यसरी, हो कि नै हो। त दुईटा लिभ छ एउटा नोडमा न, त के हुन्छ इन्टरपेटियुलर। अब दुईटा लिभको हैन, दुईटा लिभको यहाँ पेटियोल छ यसरी, यो साइड यहाँ पनि के छ अर्को लिभ छ, हो त्यो दुईटा लिभ बेस भयो, हो त यहाँ बिचमा यसरी हुन्छ के, यसरी हुन्छ पेटियोल, मतलब के एसटिपियुल यसरी हुन्छ के, त्यो के भयो इन्टरपेटियोलर न, ठिक छ। अर्किरेट के हो यो, एसटिपियुल फर्मिङ अ हल्लो ट्युब इन्सर्क्लिङ द स्टिम छ नि यहाँ, छ नि यहाँ इन्टर अर्किरेट न, अर्किरेट छ यहाँ, कस्तो फर्म गरेको छ यहाँ, हल्लो ट्युब जस्तो फर्म गरेको छ नि एक किसिमले, हो कि नै, एक किसिमले हल्लो ट्युब जस्तो फर्म गरेको छ न, ठिक छ। त यो के त अर्किरेट भयो क्या, ठिक छ। फोलेसियस लिफ जस्तो छ नि यहाँ कतै, यहाँ छ फोलेसियस, मतलब एस्टिप्युल लिफ जस्तो देखिरहेछ न, यो भयो के फोलेसियस, ठिक छ। अब यहाँ छ बर्ड स्केल न, ठिक छ। यहाँ इन्टरपेटियोल पनि छ, ठिक छ, यहाँ इन्टरपेटियोल छ, यहाँ दुईटा पेटियोलको बिचमा यो छ नि यहाँ लिफ बेसमा पेटियोल, हो त इन्टरपेटियोल र एस्टिप्युल भयो न, ठिक छ। अब बर्ड स्केल छ यहाँ, के छ यहाँ द स्केली एस्टिप्युल्स व्हिच इन्क्लोजेस, अब कुनै कुनैमा केसमा के हुन सक्छ, यो एस्टिप्युल भेजिटेटिभ बर्डलाई कभर गरेको हुन सक्छ हैन, त्यो के भयो बर्ड स्केल भयो न, ठिक छ। लिफ बेस भयो, एस्टिप्युल भयो, अब पेटियोल। अब पेटियोल के हो, अल्सो कल्ड स्टल्क अफ लिफ, यो हो के पेटियोल। के गर्छ पेटियोल, कनेक्ट द लेमिना, यो लेमिना भयो र लिफ बेसलाई कनेक्ट गर्छ, यस। यो लङ हुन्छ, सिलिन्डर थिन, ओके। इट होल्ड्स द लेमिना, लेमिनालाई होल्ड गर्छ। टु गेट प्रोपर सनलाइट, फ्रेस एयर, कुलिङ इफेक्ट, ओके, ठिक छ। अब स्टल्क अफ लिफ न, त्यही पेटियोल के छ यहाँ डिफरेन्ट यहाँ टर्म्स छ, त्यो मोर्फोलोजी इक्जाम के भयो फ्यामिलीमा लेख्नुपर्ने हुन्छ। पेटियोलेट भने के, पेटियोल छ न, लिफमा पेटियोल छ। पल्भाइनल छ मतलब के, त्यो पेटियोल त छ तर त्यो सोलेन बेस छ हैन। सब सेसाइल भने के, सर्ट पेटियोल छ नि यहाँ, यो सेसाइल र सर्ट पेटियोल छ हल्का, त के छ सब सेसाइल, ओके। सेसाइल सेसाइल सब सेसाइल मतलब बुझिहाल्नु न, ठिक छ। यहाँ छ विन्ज्ड, विन्ज्ड छ हैन, त के छ पेटियोल फ्ल्याट एन्ड लाइक विन्ज छ नि यहाँ, विन्ज छ नि पेटियोल, यो पेटियोल लिफ हो, यसरी लिफ निस्केको छ, यहाँ सिथिङ लिफ बेस छ नि यहाँ, विन्ज्ड मतलब फ्ल्याट छ, पेटियोल इज फ्ल्याट, त के भयो विन्ज्ड भयो न, विन्ज्ड भयो, यो एस्टिप्युल यहाँ देखिरहेको छ, ठिक छ। त विन्ज्ड न, विन्ज्ड भने के हुन्छ लिफ पेटियोल फ्ल्याट एन्ड लाइक विङ, क्लियर छ न, ओके। छ नि यहाँ लिफ बेस इज पल्भाइनल, छ नि पल्भाइनल लिफ बेस, स्मुथ के भन्छ मतलब सोलेन बेस छ, ओके। अब लेमिना न, लिफ बेस भयो, स्टिप्युल भयो, पेटियोलेट भयो, पेटियोल, अब लेमिना न, त्यही लिफ ब्लेड। त्यो ग्रीन कलरको हुन्छ, एक्सटेन्डेड पार्ट छ, यसरी एक्सटेन्ड गरेको हुन्छ न, फोटोसिन्थेसिस हुन्छ, मेन प्रिन्सिपल भेन हुन्छ न, एराइज फ्रम द टिप अफ यो पेटियोल हो भने न, यो स्टिम पेटियोल हो, यो पेटियोल हो, त के टिपबाट यसरी मिड प्रिन्सिपल भेन एराइज गरेको हुन्छ, मिड रिब एराइज गरेको हुन्छ, ठिक छ। नेटवर्क अफ यहाँ अब मिड रिबमा भेन हुन्छ यसरी हैन, भेनलेट्स यसरी निस्केको हुन्छ, भेनलेट्स, ओके। प्रेजेन्ट इन लेमिना, प्रोभाइड रिजिडिटी टु लेमिना, यस रिजिडिटी दिन्छ, हेल्प इन कन्डक्सन अफ वाटर एन्ड मिनरल्स फुड, ठिक छ। अब यो लेमिनामा त एपेक्स हुन्छ, यो भनेको एपेक्स हो, ठिक छ। मार्जिन, यो भनेको मार्जिन भयो, सेप अब डिफ्रेन्ट टाइपको सेप हुन सक्छ, इन्सिजन न, इन्सिजन छ कि छैन, मतलब यो डिप्रेसन, मार्जिनमा डिप्रेसन छ कि छैन, यो हिसाबले पनि डिफ्रेन्ट टाइपको लिफ हुन्छ। इन लेमिना भेरी इन डिफ्रेन्ट लिफ्स, हो त्यो लिफ अनुसार भेरी गर्छ कि यो एपेक्स मार्जिन सेप इन्सिजन इन लेमिना भेरी इन डिफ्रेन्ट लिफ्स, ओके। अब साथी मार्जिनको हिसाबले न, मार्जिनको हिसाबले कति टाइपको हुन्छ छ नि यहाँ, इन्टायर पुरै स्मुथ छ, कुनै त्यो डिप्रेसन छैन, कुनै किसिमको सेप छैन, त्यो हो इन्टायर। यसरी छ, यसरी हँसिया जस्तो न, त सिरेट यसरी लो हल्का देखिरहेछ, यसरी कर्भी छ यसरी कर्भी, त के भयो सिनुलेट, यसरी डेन्टेड भयो, डेन्टेड छ नि यहाँ
टुप्पो जस्तो छ नि, डेन्टेड भयो। क्रिनेट यसरी लोब बनेको छ, कर्भी छैन, बाहिर गइरहेछ फेरि भित्र आइरहेछ। क्रिनेट लोब यसरी लोब बनेको छ, लोब बनेको छ मतलब इन्टायर सिरेट सिनुलेट डेन्टेड क्रिनेट लोड। क्लियर छ। अब के छ यहाँ सिप भन्दैछु, सेप सेप। लिप हेर्दाखेरि न कस्तो सेप छ त्यो अब हामीलाई बुझ्नुपर्ने हुन्छ न। त्यो प्र्याक्टिकलमा आउँछ भने त्यो फ्यामिलीमा लेख्नु पर्यो न त। ठिक छ, त सेप अनुसार लिनियर छ भने यसरी लङ हुन्छ न्यारो, दिस इज द लिनियर लिप। यस्तो छ भने लिनियर बन्ने। ल्यान्सियोलेट चाहिँ लेन्स सेप्ड छ नि, यहाँ ल्यान्सियोलेट लेन्स सेप यसरी हुन्छ नि, लेन्स सेप्ड ओके। अर्बिक्युलर कस्तो छ, सर्कुलर लिफ बेस, सर्कुलर लिफ प्लेट छ नि यहाँ अर्बिक्युलर। यस्तो हेर्नुभयो भने के हुन्छ, यो अर्बिक्युलर लिफ भयो। इलिप्टिकल लिफ सेप त्यही अब हुन्छ नि, इलिप्टिकल। सोलर सिस्टममा हाम्रो अर्थ कसरी इलिप्टिकल अर्बिट छ नि यसरी हो, यसरी इलिप्टिकल यो सन हो भने हाम्रो अर्थ यसरी घुम्छ हैन, इलिप्टिकल छ। ठिक छ, इलिप्टिकल छ नि यहाँ, कति इलिप्टिकल कहाँ छ, यो हो नि इलिप्टिकल ओके। अब्लिक भने के, टु अनइक्वल हाफ्स छ, अब्लिक छ नि यहाँ, दुईटा अनइक्वल हाफ छ नि, हेर्नु साथीहरु, दुईटा अनइक्वल हाफ छ। यहाँ सिरेट जस्तो देखिरहेछ, सिरेट यो मार्जिन सिरेट भयो। ठिक छ नि, यो अनइक्वल हाफ छ, यहाँबाट स्टार्ट गर्दैछ, यो यहाँबाट स्टार्ट गर्दैछ। त ठिक छ, त इलिप्ट अब्लिक बुझ्नुभयो न। अब्लिक मतलब के, अनइक्वल हाफ छ। ओभेट भने के, एक जस्तो ब्रोडर एट बेस, ब्रोडर बेस छ देन एपेक्स छ नि यहाँ ओभेट। बेसमा ब्रोड छ, एपेक्सतिर यसरी ब्रोड छैन ओके। रेनिफर्म मतलब किडनी सेप्ड छ नि यहाँ, किडनी सेप हुन्छ यसरी। कर्डेट मिन्स हार्ट सेप्ड छ नि यहाँ, हार्ट सेप्ड, कर्डेट हार्ट सेप्डको पानको हुन्छ नि यो, त्यो पात यसरी छ हार्ट सेप्ड। स्प्याथुलेट, यो स्प्याथुला हेर्नुभएछ नि किचनमा, स्प्याथुलेट सेप्ड यो यो हो स्प्याथुलेट न। ठिक छ, क्लियर छ। अवश्य कि यहाँ सेगिटेड एरो सेप्ड, ब एन्ड एरो हुन्छ नि, ब एन्ड एरो छ नि यहाँ, सेगिटेड। सेगिटेड, वेयर इज द सेगिटेड छ नि यहाँ, सेगिटेड छ नि, एरो जस्तो छ नि यहाँ, एरो सेगिटेड भयो। एरो लिप, एरो सेप लिप ब्रेड। लाइरेट, अब यसरी हुन्छ लाइरेट, यो हो लाइरेट, यसरी छ मतलब लोब बनेको छ यहाँ, लाइराउथल। लार्जर टर्मिनल लोब एन्ड स्मल लेटरल लोब स्मल छ, टर्मिनल लोब ठुलो छ, के भयो लाइरेट भयो। एसिकुलर के छ, लङ न्यारो एन्ड सिलिन्ड्रिकल निडल सेप्ड, यो यस्तो लिनियर जस्तो। एसिकुलर। लास्टमा के छ, क्युनेट न, वेज सेप्ड लिफ ब्लेड यहाँ छ के, क्युनेट, क्युनेट हो नि, क्युनेट यहाँ छ के, यो वेज छ नि, वेज त हेर्नुभएछ नि, वेज सेप टाइपको छ, यसरी वेज हुन्छ नि, वेज। क्लियर छ, ती साथीहरु बुझ्नुपर्छ, याद गर्नुपर्छ के, त्यही हो। फेरि त्यो फ्यामिलीमा त्यति लेख्नु पर्दैन। ठिक छ, भेनेसन छ यहाँ। त एरेन्जमेन्ट अफ भेन्स एन्ड भेनलेट्स इन ल्यामिना के हो त, भेनेसन हो मतलब यो कसरी एरेन्जमेन्ट छ न। ठिक छ, रेटिकुलेट छ भने डाइकोटमा हुन्छ, भेन एन्ड यहाँ यो हो के, रेटिकुलेट छ नि यहाँ, नेटवर्क छ नि यसरी, एउटा प्याटर्नमा छ नि यसरी, यो भेन भयो, मिट्री भयो, यो भेन भयो। अब यहाँबाट भेनलेट निस्केको हुन्छ, त भेन एन्ड भेनलेट्स फर्म अ नेटवर्क, पिपलमा हुन्छ, पिपलको पातमा। प्यारेलल भने के, मस्टली डाइकोटमा हुन्छ, मस्टली डाइकोटमा त रेटिकुलेट हुन्छ, मस्टली मोनोकोटमा हुन्छ प्यारेलल। ठिक छ नि, भेन एरेन्ज प्यारेलल यहाँ छ नि, यहाँ मेजमा छ नि यसरी, यसरी निस्केको छ नि, मेजमा कि ब्याम्बोमा पनि यस्तै हुन्छ के, छ नि भेन एरेन्ज प्यारेलल टु इच अदर, बनाना ब्याम्बोमा हुन्छ नि ओके। क्लियर छ। अब साथीहरु भेनेसन पनि भयो न, लिफको मार्जिन भयो, लिफको सेप भयो, लिफ बुलेटको मार्जिन सेप भयो, भेनेसन पनि भयो। अब ल्यामिना न, भेनेसन अफ लिफ ल्यामिना। अब यहाँ त भयो हैन, अब यहाँ टर्म्समा लेखेको छु कि, यहाँ लेखिदिएको छु। रेटिकुलेट अब बुझिहाल्नु भयो तपाईहरु, ब्रान्चिङ छ नेटवर्क फर्ममा,
प्यारलल भनेको त्यही प्यारलल टु द मिड भेन छ, यसरी प्यारलल छ। युनिकोस्टेड के छ यहाँ? युनि मतलब एकटा हैन, ल्यामिना ह्याभिङ वन मिड रिब अर द मिड भेन, एउटा मात्रै मिड छ, एउटा मात्रै मिड भेन छ, द्याट इज युनिकोस्टेड। मल्टिकोस्टेड भनेको अब एकभन्दा धेरै हुन सक्छ, मोर प्रिन्सिपल भेन मतलब प्रोमिनेन्ट भेन मिड रिब धेरै छ त मल्टिकोस्टेड भयो। अब मल्टिकोस्टेड डाइभर्जेन्ट के भन्छ यहाँ? डाइभर्जेन्ट छ मतलब एपेक्समा डाइभर्ज गर्दैन, नोट कन्भर्जिङ छ मतलब डाइभर्ज गर्दैछ यसरी, यो पेट्युलको बेसबाट यसरी यसरी यो यसरी छ भने छ नि, यसरी डाइभर्ज गर्दैछ, यसरी डाइभर्ज गर्दैछ, त्यो के भयो? मल्टिकोस्टेड डाइभर्जेन्ट हैन। अब यहाँ के छ? मल्टिकोस्टेड कन्भर्जेन्ट। अब के गर्छ यहाँबाट? त कन्भर्जेन्ट कन्भर्ज गर्नु पर्यो, यहाँ यसरी कन्भर्ज गर्छ के, यसरी यसरी कन्भर्ज गर्छ एपेक्समा, प्रिन्सिपल मिड भेनहरु यसरी एपेक्समा कन्भर्ज हुन्छ। मल्टिकोस्टेड कन्भर्जेन्ट, मल्टिकोस्टेड डाइभर्जेन्ट, युनिकोस्टेड प्यारलल रेटिकुलेट बुझिहाल्नु न, ठीक छ, यहाँ छ के। प्यारलल पाइनेट हैन, पाइनेट युनिकोस्टेड छ नि। युनिकोस्टेड मतलब के? एउटा प्रिन्सिपल भेन छ हैन, र पाइनेट पाइनेट भने के? यसरी हुन्छ के, एउटा हुन्छ पाल्मेट, एउटा हुन्छ के पाइनेट। त पाल्मेट भने के? यसरी निस्केको हुन्छ, यसरी यसरी निस्केको हुन्छ, पाल्मेट यसरी निस्केको हुन्छ र पाइनेटमा यसरी गएको हुन्छ, बुझ्नुभयो नि? हो त पाइनेट छ, पाइनेट छ र यो प्यारलल छ, यसरी यो प्यारलल छ, प्यारलल छ एक आपसमा, यो प्यारलल छ यसरी, यो के भयो त? पाल्मेट छ नि, डाइभर्जेन्ट के हो? मल्टिकोस्टेड छ यहाँ, मल्टिकोस्टेड मतलब मल्टिकोस्टेड त धेरै भेनहरु छ यहाँ छ नि, धेरै भेनहरु, पाल्मेट छ यसरी एउटा पोइन्टबाट डाइभर्ज गरेको छ यसरी, ठीक छ। प्यारलल कन्भर्जेन्ट, ठीक छ, प्यारलल छ कन्भर्ज गर्दैछ यहाँ, मल्टिकोस्टेड मिनी, युनिकोस्टेडमा त एउटा छ, मल्टिकोस्टेडमा धेरैवटा छ नि, यहाँ एउटा दुईटा तीनटा छ नि, रेटिकुलेट छ, नेट एक किसिम नेटवर्क फर्म गर्दैछ। युनिकोस्टेड एउटा छ हैन, रेटिकुलेट छ, पुरै नेटवर्क फर्म गर्दैछ, नेटवर्क डाइभर्जेन्ट यहाँ डाइभर्ज गर्दैछ, कुनै प्याटर्न नै छैन यहाँ हैन। रेटिकुलेट पाइनेट, पाइनेट यसरी, पाल्मेट भनेको एउटा पोइन्टबाट यसरी निस्किन्छ, बुझ्नुभयो नि? पाइनेट भनेको यसरी हुन्छ के, यसरी यसरी हुन्छ, बुझ्नुभयो नि? हो, यो टर्महरु पाइनेट र पाल्मेट त्यो फ्यामिलीमा म युज गर्छु, बुझ्नुभयो नि? हो, त्यतिखेर कन्फ्युजन हुनु भएन न, ठीक छ। अब लिफको टाइप्स हैन, टाइप्स अफ लिफ त ठीक छ, दुईटा टाइपको छ, सिम्पल लिफ, कम्पाउन्ड लिफ हैन। धेरै कन्फ्युजन हुन्छ, सिम्पल लिफ कस्तो हुन्छ, कम्पाउन्ड लिफ कस्तो हुन्छ, धेरै कन्फ्युजन हुन्छ, यो भिडियोमा तपाईको क्लियर हुन्छ, ठीक छ। सिम्पल लिफ, कम्पाउन्ड लिफ, त सिम्पल कम्पाउन्ड लिफमा दुईटा छ, पाइनेट अब बुझिहाल्नुभयो तपाईहरु, पाइनेट कस्तो हुन्छ, पाल्मेट पनि बुझिहाल्नुभयो, ठीक छ। र यो दुईटै लिफमा हैन, सिम्पल कम्पाउन्ड लिफमा एक्सिलरी बर्ड इज प्रेजेन्ट इन द एक्सिल अफ लिफ। अब एक्सिल के हुन्छ? स्टिम र जहाँबाट लिफ एराइज हुन्छ, जहाँबाट लिफ एराइज हुन्छ त्यहाँ हुन्छ नि एक्सिल रिजन, यो एक्सिल रिजन हुन्छ नि, ठीक छ। त दुईटै लिफमा हुन्छ के। अब फर्स्टमा त सिम्पल लिफ कभर गर्छु, त्यो एक्सिल रिजनमा एक्सिलरी यसरी बर्ड हुन्छ हैन, ठीक छ। यो लिफ छ यसरी, ओके, यो पेटियोल भयो, ल्यामिना मिड, ओके। अब के हुन्छ? यो लिफ मार्जिनमा एउटा इन्सिजन डेभलप हुन्छ के, मतलब एउटा हैन, अब धेरै हुन सक्छ इन्सिजन डेभलप हुन्छ, तर यो इन्सिजन यो मिड रिबमा टच गर्दैन, लिफ मतलब डिभाइड हुँदैन, ओके। त ठीक छ, यहाँ के छ? ल्यामिना युजुअली इन्टायर छ, इन्टायर प्राय हुन्छ, इन्टायर, इन्सिजन एब्सेन्ट हुन्छ, बट इन्सिजन मे बी अब कुनै कुनैमा इन्सिजन प्रेजेन्ट हुन सक्छ, र प्रेजेन्ट छ तर मिड रिबमा यसरी टच गर्दैन, टच गर्दैन। त यसको मतलब के हो? लेमिना यो जुन लेमिना छ डिभाइड भएन इन्टु लिफलेट, लिफलेट भने के? एउटा लिफ छ हैन, र एउटा लिफ यसरी यसको इन्सिजन यसरी मिड रिबमा गयो, मिड रिबमा गयो भने के भयो? यो सेपरेट पार्ट भयो, यो सेपरेट पार्ट भयो, यो सेपरेट पार्ट भयो, मतलब एउटा लिफको डिफरेन्ट पार्ट भयो हैन, यो के भयो त? लिफलेट भयो, सन्यास। यो सिम्पल लिफ, यो कम्पाउन्ड लिफ, ओके। सिम्पल लिफ यसो त्यही नर्मली पेटियोल मिड रिब, ठीक छ। अब यहाँ छ कम्पाउन्ड लिफ न, त्यसपछि यहाँ डिफरेन्ट टर्म्स यहाँ छ, ओके। पाइनेट छ, तपाईहरु बुझिहाल्नुभयो पाइनेट भने के हो। सिम्पल लिफ छ, वन लिफ छ, अब इन्सिजन टच गर्छ के मिड रिबमा, यसरी इन्सिजन फर्म गर्दैछ र मिड रिबमा टच गर्दैछ, ठीक छ नि? हो, त मिड रिबमा टच गर्यो कि सेपरेट भयो के, हो त्यसरी सेपरेट भयो, एउटै लिफ थियो तर इन्सिजन मिड रिबमा गएर टच गर्यो र
लिफको लिफ लिफलेट्समा कन्भर्ट भयो होइन ठिक छ हो यहाँ जुन पहिलाको मिड भेन थियो नि मिड रिब यसलाई भन्छ र्याचिस ओके यहाँ के छ एउटा लिफ थियो तर यहाँ एउटा लिफमा चारवटा लिफलेट देखिरहेछ त्यो के भयो कम्पाउन्ड लिफ ओके छ नि यहाँ पाइनेट भने के ल्यामिना डिभाइड इन्टु लिफलेट्स ठिक छ बिकज इन्सिजन टच द मिड रिब प्रिन्सिपल भेन मिड रिब एक्ट एज अ कमन एक्सिस कल्ड र्याचिस यो र्याचिस भयो कमन एक्सिस जस्तो एक्ट गर्दैछ लिफलेटको एरेन्जमेन्ट अफ मेनी लिफलेट्स अन कमन एक्सिस मिड रिब कल्ड द पाइनेट छ नि यहाँ पाइनेट कम्पाउन्ड लिफ छ नि एउटा कमन एक्सिस छ र्याचिस छ र डिफरेन्ट मेनी लिफलेट्स आर एरेन्ज्ड अन दिस कमन एक्सिस त्यो के भयो त पाइनेट कम्पाउन्ड लिफ क्लियर छ पाइनेट कस्तो हुन्छ बुझिहाल्नुभयो अब यहाँ छ के पाल्मेट के छ पल्मेट छ हैन पल्मेट मतलब एउटा पोइन्टबाट डिफरेन्ट पार्ट्स एराइज हुनु भयो न एराइज हुनु पर्यो हाम्रो पाल्म जस्तो के हातको पाल्म जस्तो त यो पेटियोल न पेटियोलको टिपबाट लिफ एराइज हुन्छ हैन ठीक छ यो त यसले सिम्पल लिफ हो किनकि त यहाँ इन्सिजन यहाँ पुरै सेपरेट गरेको छैन लिफलाई लिफलेटमा त ठीक छ टिप अफ पेटियोल यो पेटियोल हो यो इन्सिजन डेभलप भएको छ इन्सिजन टच द मिड अब यहाँ टच गर्छ के यसरी पुरै यो टच गर्छ के यहाँ पुरै टच गर्छ यसरी मिड टच गर्छ यसरी ओके यहाँ कतै मिड होला त्यसरी टच गर्छ के हो त लिफलेट अब लिफलेटमा कन्भर्ट भयो हैन त कम्पाउन्ड लिफ भयो न ठीक छ अल लिफलेट्स एराइज फ्रम कमन पोइन्ट छ नि टिप अफ पेटियोल एउटा कमन पोइन्टबाट लिफलेट्स एराइज भएको देखिरहेछ यो के भयो त पाल्मेट कम्पाउन्ड लिफ ओके क्लियर छ नि यहाँ पाइनेट यस्तो देखिन्छ हैन यस्तो पाल्मेट यस्तो देखिन्छ ओके अब चाहिँ यहाँ टर्म्सहरु सिम्पल बनाउनु त्यही नोट डिभाइडिङ इन्टु लिफलेट कम्पाउन्ड भनेको डिभाइड गर्छ इन्टु टु अर मोर लिफलेट पाइनेट भनेको त्यही अपोजिटली पाइनेट भने के यसरी अपोजिट एराइज हुन सक्छ या कि यसरी अल्टरनेटमा यसरी एराइज भएको हुन सक्छ एलोङ द र्याचिस ओके युनिपाइनेट छ नि यहाँ युनिपाइनेट कहाँ छ युनिपाइनेट छ नि यहाँ युनिपाइनेट कम्पाउन्ड अफ लिफलेट्स डाइरेक्टली बराउन द प्राइमरी एक्सिस एउटा मात्र एक्सिस छ हैन पाइनेट त पाइनेट हो तर एउटा मात्र एक्सिस छ यो के भयो त युनिपाइनेट दुईटा एक्सिस एउटा यो भयो एउटा यो भयो एउटा प्रिन्सिपल भयो हैन प्रिन्सिपल भयो तर यहाँ छ नि यहाँ दुईटा छ नि यहाँ दुईटा प्रिन्सिपलमा दुईटा डेभलप भएको छ त बाइ पाइनेट यहाँ प्रिन्सिपलमा हैन प्रिन्सिपलमा एउटा दुईटा तीनटा हैन यसरी फर्दर ब्रान्चिङ भएको छ हो किन मतलब एकपल्ट अरु भएको छ ब्रान्चिङ यहाँ एकपल्ट अरु यहाँ दुईपल्ट भएको छ ब्रान्चिङ मतलब ट्राइपाइनेट हैन ट्राइपाइनेट कम्पाउन्ड लिफलेट्स थर्ड अर्डर छ नि यो के फर्स्ट अर्डर यो फर्स्ट अर्डर सेकेन्ड अर्डर फर्स्ट अर्डर सेकेन्ड अर्डर थर्ड अर्डर ब्रान्चिङ छ नि थर्ड अर्डर मतलब ट्राइमा थर्ड अर्डर बाइपाइनेटमा सेकेन्ड अर्डर बुझ्नुभयो नि र युनिपाइनेटमा यो फर्स्ट अर्डर भयो यो फर्स्ट अर्डर यो सेकेन्ड अर्डर यो सेकेन्ड अर्डर दुईटा सेकेन्ड अर्डर भयो यो थर्ड अर्डरमा छ फर्स्ट सेकेन्ड थर्ड भयो नि अब डिकम्पाउन्ड लिफ के छ लिफलेट्स मस्ट डाइसेक्टेड छ नि यहाँ लिफलेट यो धनियाँको कोरिएन्डर छ नि मस्ट डाइसेक्टेड छ हो त डिकम्पाउन्ड लिफ भयो अब यहाँ पेरिपाइनेट अफ पाइनेटली कम्पाउन्ड लिफ विथ टर्मिनल लिफलेट छ नि पेरिपाइनेट यहाँ पेरी छ यहाँ पनि पेरी छ तर के भन्दैछ विथ टर्मिनल लिफलेट तर छ यहाँ हो त यहाँ मिस्टेक छ के पेरिपाइनेट पेरी नामै छ पेरी त पेरमा हुनु पर्यो नि इम्पेयर छ भने वर्डमा हुनु पर्यो त वर्डमा के छ यो छ नि हो त पेरिपाइनेट भनेको टर्मिनलमा हुँदैन इम्पेरिपाइनेट पनि टर्मिनलमा हुन्छ मतलब वर्डमा हुन्छ ठीक छ नि ओके पाल्मेट छ यहाँ छ नि पाल्मेट यो पाल्मेटली कम्पाउन्ड लिफ ओके त ठीक छ कम्पाउन्ड लिफ कमिङ फ्रम द इन्ड पोइन्ट अफ पेटियोल यहाँ पेटियोल पनि इन्ड पोइन्टबाट आउँछ युनिफोलिएट यो भयो त्यही लाइरेट जस्तो एउटा के भन्छ टर्मिनल ब्रान्चिङ मतलब ठुलो छ ठुलो लोबमा छ लेटरल सानो लोबमा छ ओके बाइफोलिएट छ नि यहाँ एउटा पेटियोलको टिपबाट दुईटा निस्केको छ यसरी बाइफोलिएट भयो ट्राइफोलिएट भनेको 3 लिफलेट छ टिपबाट 3टा निस्केको छ यसरी हैन यो ट्राइफोलिएट भयो पेन्टा 5टा मल्टिफोलिएट मेनी छ नि यहाँ क्वाड्राफोलिएट मल्टिफोलिएट छ यसरी हो यसरी तपाईको टाइप्स अफ लिफ हैन कम्पाउन्ड हो कि सिम्पल हो र त्यो अनुसारको डिफरेन्ट टाइप्स कम्पाउन्डको
यो तपाईँहरू बुझिहाल्नु भयो न ठिक छ ओके अब साथीहरू अब लिफमा त लिफ एपेक्स हुन्छ हैन चुचो हुन्छ लास्टमा टुप्पोमा हैन ठिक छ त लिफ एपेक्स भने के हुन्छ टिप अफ द लिफ इज कल्ड लिफ एपेक्स ओके अब यहाँ लिफ एपेक्समा कुन कुन टर्म्स छन् ठिक छ एक्युट एंगल जस्तो न लिफ एपेक्स ending in a sharp point forming an acute angle फर्म गर्छ acute angle फर्म गर्छ ठीक छ acute मिनेट मतलब के acute angle त बनाउँछ तर यो हल्का त्यो टाढा जान्छ के हल्का अलिक टाढा जान्छ के हल्का अलिक टेल बन्छ छ नि यहाँ leaf apex drawn into a long point acute acuminate clear छ अब त्यसो भने के त्यही लगभग 180 डिग्री एंगल बन्छ नि मतलब राउन्ड हुन्छ के यसरी हुन्छ नि 180 डिग्री एंगल हो greater than 90 degree obtuse angle हो नि the leaf apex with a blunt or rounded end छ नि obtuse angle यो नि obtuse राउन्ड छ ब्लन्ट जस्तो हल्का छ ब्लन्ट जस्तो देखिरहेछ के भयो त ब्लन्ट or rounded end obtuse भयो म्युक्रोनेट शार्प स्पाइनमा टर्मिनेट हुन्छ म्युक्रोनेट छ नि यहाँ शार्प स्पाइनमा हेर्नुस् साथीहरु पुरै शार्प स्पाइनमा टर्मिनेट छ नि टर्मिनेट इमार्जिनेट भने के नोच बन्दैछ इन्ड इमेज इमार्जिनेट इमेज इन्ड यहाँ हल्का नोच बन्दैछ नि यहाँ डिप्रेसन बन्दैछ नि यहाँ लिफ एपेक्स इन्डिङ इन अ नोच छ नि डिप्रेसन बन्दैछ ओके अब टेन्ड्रिलर त्यही टेन्ड्रिल छ नि टेन्ड्रिल एस्टिममा मोडिफिकेसन थियो नि टेन्ड्रिल एरियल मोडिफिकेसन के छ यहाँ पम्किनमा लिफ एपेक्स लङ एन्ड क्वायर छ नि यहाँ टेन्ड्रिलर छ नि टेन्ड्रिल जस्तो देखिरहेछ यहाँ लिफ एपेक्स त टेन्ड्रिलर भयो यसरी मर्फोलोजी हेर्दाखेरि यसरी हामीलाई लिफ एपेक्स डिस्क्राइब गर्नुपर्ने हुन्छ ओके अब छ लिफ एरेन्जमेन्ट अब लिफको एरेन्जमेन्ट कस्तो हुन्छ एस्टिममा त लिफ त एस्टिममा हुन्छ त कस्तो एरेन्जमेन्ट हुन्छ त्यही हो लिफ एरेन्जमेन्ट के त फाइलोटेक्सी के छ एरेन्जमेन्ट अफ लिफ अन स्टिम एन्ड इट्स ब्रान्च स्टिम र स्टिमको ब्रान्चमा जुन एरेन्जमेन्ट हुन्छ नि के कस्तो हिसाबले एरेन्जमेन्ट भएको छ यो भने के हो त फाइलोटेक्सी ओके अब लिफ एरेन्जमेन्ट अब डिफरेन्ट टर्म्स छ यहाँ रेडिकल भनेको के हो रेडिकल भनेको बेस अफ स्टिम अन्डरग्राउन्ड स्ट्रक्चर लाइक राइजोम अब साथीहरु रेडिस त तपाईहरु हेर्नु भएको छ यो रेडिस यहाँबाट के यो के आउँदैछ यो आउँदैछ नि यो लिफ आउँदैछ कस्तो देखिरहेछ यहाँ लाग्छ नि यो रुटबाट आउँदैछ रुट यो त रुट हैन स्टोरेज मोडिफिकेसन अफ स्टिम हो कि नै तर कस्तो देखिरहेछ लागिरहेछ रुट देखि आइरहेछ यो लिफ त यो भयो के रेडिकल के अब छ कल लाइन यदि कुनै ब्रान्च भन्छ यो नर्मली मतलब नर्मल केस जनरल केस त के छ लिफ ब्रान्च डाइरेक्टली फ्रम द एरियल पार्ट अफ द स्टिम एन्ड ब्रान्च दैट इज व्हाट कल लाइन ओके अब छ यहाँ अल्टरनेट भने के एक पछि अर्को अ सिंगल लिफ अराइजिङ एट इच अल्टरनेट नोड अब यो स्टिम हो न स्टिम हो भने यसरी नोड हुन्छ अब यहाँबाट लिफ निस्किन्छ अब फेरि यहाँ निस्किदैन अब यहाँबाट निस्किन्छ यसरी यहाँबाट निस्किन्छ मतलब एउटा नोडमा एउटा मात्र लिफ हुन्छ त्यो हो अल्टरनेट अपोजिट के भन्दैछ अ पेयर अफ लिफ अराइजिङ एट वन नोड इन अपोजिट डाइरेक्सन हेर्नु साथीहरु यो स्टिम हो यो नोड हो न अब यहाँबाट दुईटा लिफ निस्किन्छ के यसरी दुईटा लिफ निस्किन्छ के यसरी हो अपोजिटमा त्यो के भयो अपोजिट भयो ओके अल्टरनेट अपोजिट क्लियर छ अब अपोजिट डिकस्टेड अपोजिट हुन्छ यसरी वा डिकस्टेड र सुपर पोजमा डिफरेन्स छ न अब राइट एंगलमा जस्तै राइट एंगल टु नेबरिङ नोड यो मानुस यसरी दुईटा लिफ यसरी एरेन्ज गरेको छ न र अर्को नोड माथिमा यो माथिमा यदि यसरी एरेन्ज गर्दियो भने के हुन्छ 90 डिग्री बन्दैछ नि हो त्यो के हो त डिकस्टेड के यसरी देखिन्छ यहाँ कतै भएर डिकस्टेड अनि यहाँ अल्टरनेट यस्तो हुन्छ डिकस्टेड छ नि राइट एंगलमा अपोजिट डिकस्टेड छ नि राइट एंगलमा र अपोजिट सुपरपोज्ड त्यही माथिकै सेम नै छ अपोजिट छ सुपरपोज छ हेरौ साथीहरु सुपरपोज छ नि प्यारलल छ नि एक आपसमा प्यारलल छ नि माथिको तलको प्यारलल छ ओके वर्ल्ड भने के हो यहाँ वर्ल्ड मतलब रिङ बन्दैछ मोर देन 2 लिभ्स हेर्नु अब दुई भन्दा बढी छ यहाँ एक किसिमको रिङ बनाउँछ यहाँ लिफको रिङ बनाउँछ यहाँ के वर्ल्ड भयो न ओके
त अपोजिट छ अल्टरनेट 1 लिफ पर नोड अल्टरनेट छ यहाँ अपोजिटमा 2 लिफ पर नोड पेयरमा छ यहाँ सिंगल सिंगल छ यहाँ ओल्ड मोर देन 2 लिफ एट सिंगल नोड त्यो भयो ओल्ड न अपोजिट अल्टरनेट ओल्ड भयो। अब यहाँ एउटा टर्म छ र्यामल कुनै कुनै केसमा र्यामल पनि लेखेको हुन्छ त यो भने के लिभ्स एराइज फ्रम द लेटरल ब्रान्च के एस्टिम कौलाइन र्यामल उस्तै छ के त्यही र्यामलमा कौलाइनमा र्यामल आउँदैछ लेटरल ब्रान्च एस्टिम त छ एस्टिममा त लेटरल ब्रान्च हुन्छ नि द्याट इज वाट र्यामल। त लिफको एरेन्जमेन्ट पनि भयो न ओके। अब साथीहरू यो लिफको मोडिफिकेसन लास्ट टपिक हो यो लिफको मोडिफिकेसन। अब लिफको डिफ्रेन्ट मोडिफिकेसन हुन्छ किन लिफ त हुन्छ नि तर लिफको डिफ्रेन्ट मोडिफिकेसन हुन सक्छ फ्लावरमा मोडिफिकेसन हुन्छ फ्लावरको पार्टमा लिफको मोडिफिकेसन हुन्छ के लिफ जस्तै देखिन्छ त्यो तर त्यो लिफ हुँदैन के जस्तै के छ यहाँ ब्र्याक्ट पेटिसेल भने के त्यो लिफको पेटियोल हुन्छ नि हो त्यसरी नै फ्लावरको जुन पेटियोल हुन्छ नि स्टल द्याट इज पेडिसेल ओके। त ब्र्याक्ट यो स्टिम हो यो हो के पेडिसेल हो त यो पेडिसेलको बेसमा यसरी पाइन्छ के स्टिप्युल जस्तो त्यसलाई भन्छ के ब्र्याक्ट बुझ्नु भने ब्र्याक्ट भन्छ। यदि पेडिसेलको बीचमा छ त्यो कतै छ भने यसलाई भन्छ ब्र्याक्टियोल बुझ्नु भने हो त्यो लिफमा पुरै हुन्छ के हो ब्र्याक्टियोल पेडिसेलमा छ स्मल लिभ्स लाइक लिभ जस्तो देखिन्छ त्यही भएर यहाँ लिफको मोडिफिकेसन भनिएको हो ओके। एपिक्यालेक्स छ अब क्यालेक्स त हुन्छ क्यालेक्स कोर्ला हो त क्यालेक्सको ठ्याक्कै तल हुन्छ के यो एपिक्यालेक्स लिभ जस्तो देखिन्छ के बिलो द क्यालेक्स एपिक्यालेक्स भयो न यहाँ कतै छ यो हो एपिक्यालेक्स छ नि यो क्यालेक्स छ नि बिलो क्यालेक्स छ नि क्यालेक्स यो कोर्ला त यो हो नि एपिक्यालेक्स ओके छ नि यहाँ ब्र्याक्ट यो हो नि ब्र्याक्ट यो पेडिसेल भयो पेडिसेल यो भयो ब्र्याक्ट यो भयो ब्र्याक्टियोल ओके क्लियर छ। अब ग्ल्युम लेमा पेलिया वेन एउटै हो कि तीनटा एउटै पार्टमा हुन्छ तीनटा। मकै त हेर्नुभएको छ यो यहाँ के भन्छ गहुँ हेर्नुभएको छ नि यो विट हो त तपाईँ यो त के हो कलेक्सन अफ फ्लावर इज वाट फ्लोरेट न कलेक्सन अफ फ्लावर इज वाट फ्लोरेट त्यो हुन्छ नि स्पाइक्लेट भन्छ हो कि न हो त मतलब स्पाइक्लेट होइन डिफ्रेन्ट फ्लावरको क्लस्टर हुन्छ कि यहाँ बुझ्नु नि डिफ्रेन्ट फ्लावरको क्लस्टर हुन्छ के छ नि हो त एउटा यसरी निकाल्छु भने यसलाई भन्छ के छ नि यहाँ स्पाइक्लेट छ हो। अब एउटा म यसरी निकाल्छु भने यसलाई भन्छ स्पाइक्लेट ठिक छ र अब डिफ्रेन्ट ब्रान्च हुन्छ यो स्पाइक्लेट यो डिफ्रेन्ट ब्रान्च के हो फ्लोरेट हो किन फ्लोरेट हो छ नि यहाँ फ्लोरेट लेखेको छ नि फ्लोरेट 1 2 3 4 5 छ नि फ्लोरेट हो त स्पाइक्लेट छ यसलाई यदि जुम गर्नुभयो भने यसरी देखिन्छ त के छ यो रेचिस भयो ठिक छ रेचिस भयो हो। अब यहाँबाट दुईटा ब्रान्च निस्किन्छ लिफ जस्तो के यसलाई भन्छ कि ग्ल्युम भन्छ ग्लिच गर्दैछ के थाहा किन दुईटा पेज एकैपल्ट आयो भने ग्लिच गर्छ त यसरी ग्ल्युम भन्छ हो किन यहाँ भन्छ लेमा आउटर छ नि यहाँ ग्ल्युम भने के मेम्ब्रेनस लिफ ब्र्याक्ट अकरिङ इन पेयर्स छ यहाँ ग्ल्युम पेयरमा छ ओके यो आँखाबाट देखिँदैन कि यो माइक्रोस्कोप हार्नुपर्छ यसरी। अब लेमा छ यहाँ आउटर कोर्स सपरेटिङ द ग्रास फ्लोरेट छ नि यहाँ आउटर कोर्स यहाँ आउटर छ आउटर यो भयो के लेमा यो भयो लेमा ठिक छ र पेरिया के हुन्छ इनर फाइन सपरेटिङ द ग्रास फ्लोरेट यो के हो इनर छ यो आउटरतिर छ यो बाहिरतिर छ त ग्ल्युम लेमा पेलिया आउटर इनर यो के हो त के हो पेयरमा छ ग्ल्युम लिफ ब्र्याक्ट अकरिङ इन पेयर्स ओके क्लियर छ मतलब स्पाइक्लेट अफ विटमा यसरी पाइन्छ ओके यस क्लियर छ। अब यहाँ छ फाइलोड के भन्दैछ लिफ मोडिफाइड इन्टु फ्ल्याटेन्ड ब्लाडर लाइक पेटियोल ठिक छ यहाँ ब्लाडर लाइक पेटियोल यहाँ फाइलोड
लिफ मोडिफाइड इन्टु द ब्लाडर लाइक पेटियोल छ नि, ब्लाडर लाइक पेटियोल छ नि, हो द्याट इज फाइलोड। यस्तो हेर्नुभयो भने फाइलोड लेख्न पाइयो होइन। चल ठिक छ, द ब्लू ल्यामा पेलिया फाइलोड, ओके एसकेएल। अब स्मल एन्ड नन ग्रिन लिफ अन बर्ड अर स्टिम छ नि, यहाँ स्टिममा यस्तो देखिरहेको छ नि, नन ग्रिन, यहाँ ग्रिन छ, यहाँ हल्का ग्रिन छ नि, त के भयो त, यसले के भन्छ, स्केल भन्छ, एक किसिमको स्केल छ। माछामा हुन्छ नि, फिसमा हुन्छ नि स्केल्स, हो त्यहाँ पनि स्केल भन्छ कि स्केल। अब स्प्याथ छ कोर्कालोमा, कर्कालोमा हुन्छ नि, हो त स्प्याथ के भन्छ, यो स्प्याथ के हो नि, स्प्याथ, यो स्प्याथ हेर्नुभएको छ गाउँघरमा हुन्छ नि स्प्याथ, हो त के छ, यो इन्फ्लोरेसेन्स हो के, फ्लावर हो के, यसलाई कभर गर्छ कि यो स्प्याथ। त्यो के हो, लिफ मोडिफाइड इन लार्ज लिफ मोडिफाइड इन द ब्र्याक्ट इन्क्लुजिङ इन्फ्लोरेसेन्स हो, यहाँ मेल फ्लावर मेल फिमेल फ्लावर हुन्छ यहाँ सरी। स्प्याथ के गर्छ, यो स्प्याथ हो, यो स्प्याथ हो, त बुझिहाल्नु न, स्पाइन। लिप्स मोडिफाइड इन्टु द शार्प पोइन्टेड स्पाइन छ नि यहाँ, छ नि यहाँ, छ नि यहाँ, अपुन्सिया भन्छ, अपुन्सिया छ नि यहाँ, स्पाइन छ नि, छ स्पाइन, हो त्यसरी स्पाइनमा मोडिफाई भएको छ लिफ। ओके अब टेन्ड्रिल, अब लिफ विथ इट्स लिफलेट मोडिफाई इन्टु टेन्ड्रिल छ नि यहाँ, यसरी लिफ हो, लिफलेट यसरी टेन्ड्रिलमा मोडिफाई भएको छ, यसरी छ नि टेन्ड्रिलमा, हो त्यसरी लिफको मोडिफिकेसन के हुन सक्छ, ब्र्याक्ट ब्याक्टियोल एपिक्यालेक्स ब्लुम लेमा पेलिया फाइलोड स्केल स्प्याथ स्पाइन र टेन्ड्रिल हुन सक्छ। ओके अब साथीहरू यो फाइलोड भयो, स्केल, टेन्ड्रिल र स्प्याथ स्पाइन, ठिक छ, फिगर क्लियर भयो, यो पनि यहाँ छ फिगर, यहाँ पेयर यहाँ छ, पेडिसेल, लोवर ग्लुम, अप्पर ग्लुम, लेमा पेलिया छ, यसरी पेलिया, एपिक्यालेक्स फ्लावर भयो यो, ठिक छ, यहाँ फ्लावरमा के हो, थ्यालामस हो न, सेपल पेटल, ठिक छ नि, के छ यहाँ एन्थर, यो स्टिग्मा, स्टाइल, ओभेरी, फिलामेन्ट यो भयो। ओके क्लियर छ सबै कुरा न, सबै फिगर एक्सप्लेन भयो नि। ठिक छ, यो सिम्पल भयो एक्सप्लेन। छ नि एसी कुलर, निडल जस्तो छ, निडल सेपको, निडल सेप जस्तो छ नि, देखिरहेको छ नि निडल जस्तो। ओके अब साथीहरू अब तपाईँको लिफको मोर्फोलोजी एकदम मस्तले कम्प्लिट भयो। अब फ्यामिलीमा होइन, फ्यामिली इक्जाममा अब यो लिफ कसरी लेख्ने, इक्जाम आयो भने आउँछ न एउटा कुनै फ्यामिलीबाट कसरी लेख्ने, अब फ्यामिलीको डिल गर्छु, 10वटै फ्यामिलीको एकैपल्ट डिल गर्छु। ओके तपाईँहरूलाई थाहा छ, के थाहा छ भन्नुहोस् त, के थाहा छ, यो के हो, यो के हो, म्याग्नोलेसी हो होइन, यो के हो, म्याग्नोलेसी हो। ग्लिच गर्छ किन, दुईटा पेज एकैपल्ट आयो भने ग्लिच गर्छ, हो त यो हो म्याग्नोलेसी, रेनन्कुलेसी, म्याग्नोलेसी, म्याग्नोलेसी, रेनन्कुलेसी, टेरियोफाइलेसी, मल्भेसी, रोजेसी, लैमिएसी, मोरेसी, एरेसी, साइप्रेसी, अर्किडेसी, त हो तपाईँहरू यसरी पनि यसरी के भन्छ यसलाई, यसरी सिक्वेन्समा याद गरौँ होला। ओके ठिक छ, अब लिफको क्यारेक्टरिस्टिक्स यहाँ भन्छु, हेर्नुहोस् है दाजुहरू के छ यहाँ, लिफ बेस छ यहाँ, तपाईँहरू जसरी पढ्नुभयो नि मर्फोलोजीमा सिक्वेन्समा, पहिला लिफ बेस पढ्नुभयो, त्यसपछि स्टिप्युल पढ्नुभयो, पेटियोल, लिफ मार्जिन, लिफको सेप कस्तो छ, भेनेसन होइन, त्यसपछि लिफको टाइप के हो, एपेक्स र लिफको एरेन्जमेन्ट र फाइनली लास्टमा लिफको मोडिफिकेसन हेर्नुभयो होइन। ठिक छ, अब तपाईँहरूलाई जब इक्जाममा लेख्नुहुन्छ नि यसरी लेख्नु पर्दैन के, नम्बरिङ दिएर लेख्नु पर्दैन के, लिफ बेस स्टिप्युल यसरी लेख्नु पर्दैन के, डाइरेक्टै एक लाइनमा दुई लाइनमा तपाईँको लिफ कम्प्लिट हुन्छ, एक लाइन दुई लाइनमा तपाईँको लिफ कम्प्लिट हुन्छ एकदम मस्तले, बुझ्नु नि, कमा दिएर राख्नु होला। तर यहाँ याद गर्नको लागि सजिलोको लागि यहाँ यसरी म 10वटै फ्यामिलीको एक लाइनले यसरी नम्बरिङमा लेखिदिएको छु। ठिक छ नि, क्लियर छ, ओके ठिक छ, लिफ बेस न
प्रत्येक फ्यामिलीको स्टार्ट गर्छु। थाहा छ तपाईँको लिफ बेस कहाँ हुन्छ न? यो लिफ हो, पेटियोल, यो लिफको पेटियोल हो, यो लिफ ब्लेड हो, पेटियोल, लिफ बेस यो हुन्छ, यहाँ हुन्छ लिफ बेस यहाँ हुन्छ। ओके, अब लिफ बेसको क्यारेक्टरिस्टिक म हेर्दैछु। अब लिफ बेस पेटियोलेट छ, मतलब पेटियोल छ लिफ बेसमा हैन। अब यहाँ त्यो मेन्सन गरेको छैन पर्भाइनल हो कि सिथिङ लिफ बेस हो, त्यसरी मेन्सन गरेको छैन। ठिक छ, त यहाँ पेटियोलेट, यहाँ पनि पेटियोलेट, यहाँ पनि पेटियोलेट, यहाँ के छ सेसाइल कोनेटमा त्यही फ्युज छ, बेजली एक्रस नोड यसरी फ्युज नोडमा यसरी फ्युज भएको हुन्छ, लिफै फ्युज भएको हुन्छ यहाँ यसरी। ठिक छ, लिफ बेस एट्याचमेन्ट, लिफ बेस फ्युज भएको हुन्छ। ठिक छ, सेसाइल छ, सेसाइल र सबसेसाइल तपाईँलाई थाहा छ। पेटियोलेट छ, पेटियोलेट छ। ठिक छ, सेसाइल सबसेसाइल टिपिकली पेटियोलेट छ, टिपिकली सेसाइल और पेटियोलेट। मोरेसीमा मिन्टमा सेसाइल सबसेसाइल छ। एरेसीमा एरम फ्यामिलीमा के छ मोनो, यो त तीनटा मोनोकोट भयो नि, यहाँको डाइकोट भयो। त मोनोकोटमा के छ सिथिङ लिफ बेस छ के, यहाँ पनि सिथिङ, यहाँ पनि सिथिङ आयो नि, कमन पोइन्ट आयो नि, सिथिङ लिफ बेस। मोनोकोटको फ्यामिली आयो कि लिफ बेसमा, लिफमा सिथिङ बेस पाएर लेख्ने। ठीक छ, ओके, क्लियर भयो न? कुनैमा छ पेटियोलेट, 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 कुनैमा सेसाइल छ, सबसेसाइल छ। ठीक छ, सेसाइल सबसेसाइल छ, यसरी तपाईहरु याद गर्नु होला हैन, याद गर्नै पर्छ। र यहाँ सिम्पल के छ यहाँ मोनोकोटमा सिथिङ लिफ बेस छ। ओके, अब सेकेन्डमा एसटिपियुल। अब यहाँ के छ डेसिडियस छ, मतलब फल गर्छ, यो एकदम पर्सिस्टेन्ट हुँदैन, फल गर्छ। लिभिङ अन द एनुलर और एन्युलर स्कार। अब जब त्यो लिभ गर्छ नि, एन्युलर स्कार फर्म गर्छ, किनकि त्यो डेसिडियस फल गर्छ नि। ओके, त एस्टिप्युल छ, मतलब प्रेजेन्ट एस्टिपुलेट एन्ड डेसिडियस, यसरी लेख्नु होला तपाईहरु। छन् एक्सस्टुप्लेटमा त एस्टिप्युल छैन, रेनानुक्लेसीमा एस्टिप्युल छैन, मोरेसीमा एस्टिप्युलेट छैन, यहाँ पनि छैन, यहाँ पनि छैन। ठीक छ, यहाँ त दुईटा हर्बासियस हो। एस्टिप्युल छ नि, यहाँ त रुट एस्टिमुल के हुन्छ हब सब्स्टिट्युट तीनटै छ यहाँ। एस्टिप्युल प्रेजेन्ट छ अफन कर्डोकस, त्यही फलिङ अर्ली, तुरुन्तै फल हुन्छ के, दैट इज कर्डोकस। ओके, ठीक छ। त यो के हो त केरियोफाइलेसी हो न, केरियोफाइलेसी रेनानुक्लेसी र त्यो यो पनि हब्स, यो पनि हब्स छ। ओके, अब यो के हो रेनानुक्लेसी, केरियोफाइलेसी, मल्भेसी यो हो न, मल्भेसी। ठीक छ, त यसरी छ न, कर्डोकस तुरुन्तै फल, मतलब एस्टिपुलेट छ, कर्डोकस छ। रोजेसी भयो, लेमिएसी मिड फ्यामिली, मोरेसी मलबेरी फ्यामिली छ नि, मेलो फ्यामिली। ओके, एरेसी, साइप्रेसी, अर्किडेसी छ नि यहाँ। त रोजेसीमा एस्टिप्युल प्रेजेन्ट हुन्छ, त्यही रोजमा हुन्छ नि प्रेजेन्ट, एडेन्टेड। अब थाहा छ तपाईहरुलाई एडेन्टेड कस्तो हुन्छ, मतलब पेटियोलको हल्का एलङ ग्रो गरेको हुन्छ। यस, अब यहाँ एउटा कुरा मिस भयो न, लिफ बेस यहाँ कस्तो छ, यो लेमिएसीमा सेसाइल सबसेसाइल एट्याच डाइरेक्टली और भेरी सर्ट एस्टल के छैन, यो त्यति थियो भएन। तपाईहरु के लेख्नु होला सेसाइल और सबसेसाइल, त्यति एक्सप्लेन गर्नु पर्दैन के, अब किनकि त अरु कुराहरु पनि छन् यहाँ। ओके, ठीक छ, क्लियर भयो, क्लियर भयो। मोरेसीमा के छ युजुअली कर्डोकस, एस्टिपुलेट एन्ड कर्डोकस, अब तुरुन्तै फल हुन्छ, त्यही भएर कर्डोकस छ नि यहाँ, कर्डोकस एब्सेन्ट छ। ओहो साथीहरु हेर्नुस् यहाँ मोनोकोटमा तीनटैमा एब्सेन्ट छ के एस्टिप्युल, क्लियर छ। त्यसरी त सजिलो भयो नि, कम्प्यारेटिभ एस्टिमेट त सजिलो भयो नि। ठीक छ, ओके। अब छ पेटियोल। ठीक छ, त प्रेजेन्ट सेसाइल और सबसेसाइल, प्रेजेन्ट अफन लङ समटाइम्स विन्ज्ड। अब विन्ज तपाईहरुलाई थाहा छ हो कि न, विन्ज थाहा छ नि तपाईहरुलाई, मर्फोलोजी हेरौँ भयो। ठीक छ, पेटियोलेट छ, पेटियोलेट छ। ठीक छ, यो पनि भइसक्यो न, एस्टिप्युल, एक्सस्टिप्युल। ठीक छ, प्रेजेन्ट और एब्सेन्ट हुन सक्छ योमा, लेमिएसीमा प्रेजेन्ट और एब्सेन्ट, प्रेजेन्ट और पल्भाइनेट, त्यही स्वेलन बेस एट पेटियोल न, पेटियोलको बेसमा स्वेलन छ। ओके, प्रेजेन्ट छ अफन वेल डेभलप्ड, यहाँ एरेसीमा प्रेजेन्ट, यहाँ एब्सेन्ट, यहाँ जेनरली एब्सेन्ट और सेसाइल छ न, पेटियोल फेरि यहाँ सम जेनरा हो, यहाँ तपाईहरु के लेख्नु होला जेनरली एब्सेन्ट। ठीक छ, यहाँ एब्सेन्ट, यहाँ पनि एब्सेन्ट, यहाँ के छ पर्सिस्टेन्ट छ, प्रेजेन्ट छ, वेल डेभलप्ड छ। ठीक छ, ओके। पेटियोल भयो न, लिफ बेस भयो, एस्टिप्युल भयो, पेटियोल भयो। अब लिफको मार्जिन,
लिपको मार्जिन ठीक छ। यहाँ कम्पेरिटिभ हुन्छ नि त, याद गर्न सजिलो हुन्छ के हो। तर जब इक्जाममा लेख्नुहुन्छ नि 1-2 लाइनमा तपाईँहरू यसरी यो लेख्नु पर्दैन के, टपिक लेख्नु पर्दैन, तपाईँ सिधै आन्सर लेख्नु होला ठीक छ। मार्जिन इन्टायर स्मुथ लोब्ड, इन्टायर छ स्मुथ हुनसक्छ, लोब्ड इन्टायर सिरेट छ नि यसरी, सिरेट यसरी थियो नि सिरेट, लोब्ड इन्टायर मार्जिन सिरेट डेन्टेड क्रिनेट पाल्मेटली लोब्ड हो, लोब पाल्मेटली हुनसक्छ होइन, यसरी लोब हुनसक्छ, यसरी लोब हुनसक्छ। ओके सिरेट डेन्टेड थाहा छ तपाईँलाई, यसरी थाहा छ नि थाहा, सिरेट क्रिनेट इन्टायर सब भइसकेको छ न, इन्टायर समटाइम सिरेट इन्टायर साइडली लोब्ड हुनसक्छ, यस इन्टायर छ नि यहाँ, त्यसरी तपाईँको कम्पेरिजनमा भइहाल्छ। अब सेप छ ओभेट होइन, ओभल सेपको एक जस्तो, ओभोभेट इलिप्टिक अर ल्यान्स्युलेन्ट जस्तो। ओके त ओभेट ल्यान्स्युलेट पाल्मेट अर डिपली लोब ठिक छ। तिमीहरू साथीहरू त्यतिकै पढ्नुपर्छ क्या, लिनियर ल्यान्स्युलेट ओभेट छ, ओभेट कर्डेट अब त्यो बाण जस्तो हुन्छ नि यसरी, यसरी हुन्छ नि बाण जस्तो, ओभेट ल्यान्स्युलेट अब्लङ भयो, अब अब्लङ यसरी अब्लङ भयो, ल्यान्स्युलेट लेन्स जस्तो ओभेट अन्डा जस्तो ओभेट के 5 भयो, ओभेट ल्यान्स्युलेट इलिप्टिकल यसरी इलिप्टिकल अडिबिट हुन्छ नि। अब यहाँ हाइली भेरिएबल छ न, मल्टी फ्यामिलीमा हाइली भेरिएबल छ, ओभेट इलिप्टिक अब्लङ हाइली भेरिएबल, त्यही कमन पोइन्ट्स मान्नु पऱ्यो कि ओभेट कर्डेट सेगिटेड छ होइन, सेगिटेड कस्तो थियो, सेगिटेड यस्तो थियो, सेगिटेड यस्तो थियो होइन, यस्तो थियो सेगिटेड। ओके एस्टेट त्यति लेख्नु पर्दैन कि यो ल्यान्स्युलेट अर फिल्टेड, मतलब जति याद हुन्छ नि त्यति लेख्ने हो कि। अब यहाँ कुनैमा फिक्स छैन, अब एउटा फ्यामिलीमा कतिवटा छ मतलब सबै आइहाल्छ कि हो कि नै, एउटै फ्यामिलीमा धेरै टाइपको लिप आइहाल्छ कि हो। त यहाँ के छ मे अर मे बी, मे अर मे नट यसरी छ कि हो। त कमन पोइन्टहरू लेख्नुपर्छ, पाल्मेट कम्पाउन्ड ठिक छ, लिनियर छ यहाँ, हाइली भेरिएबल कमन लिनियर ल्यान्स्युलेट इलिप्टिक अब्लङ ठिक छ, भेनेसन त अवधि हेर्नु साथीहरू, रेटिकुलेट छ र पाइनेट, त्यही रेटिकुलेट त्यसरी हुन्छ नि पाइनेट, रेटिकुलेट भेनेसन, रेटिकुलेटमा दुईटा आउँछ पाइनेट र पाल्मेट, मिड रिफर्मेन्ट लेटरल भिन्स डिस्टिङ्क्ट, रेटिकुलेट अपन पाल्मेट मल्टी कोस्टेड थाहा छ तपाईँहरूलाई, पाइनेट युनिक कोस्टेड, रेटिकुलेट होइन पाइनेट रेटिकुलेट पाइनेट छ यहाँ, यसरी तपाईँहरू याद गर्नु, रेटिकुलेट पाइनेट ठिक छ, रेटिकुलेट पाइनेट ठिक छ नि, मतलब धेरै कभर हुँदैछ होइन, छ नि यहाँ भेनेसन प्यारलेल, अब मोनोकोटमा त प्यारलेलै हुन्छ न, मोनोकोटमा के लेख्नु परेन, प्यारलेल लेख्नु पर्यो। ओके त भेनेसन भयो न, कसरी रेटिकुलेट हो कि प्यारलेल हो, पाइनेटली प्यारलेल कि पाल्मेटली प्यारलेल। ओके अब लिप टाइप सिम्पल छ कि कम्पाउन्ड छ, यहाँ सिम्पल छ नेभर कम्पाउन्ड, यस्तो कुराहरू याद गर्नु पर्यो, सिम्पल र कम्पाउन्ड दुइटै छ, सिम्पल न सिम्पल कम्पाउन्ड सिम्पल छ, सिम्पल प्रिडोमिनेन्टली सिम्पल छ होइन ठिक छ, सिम्पल ओके। अब एपेक्समा कस्तो छ, एपेक्स एक्युट एङ्गल एक्युमिनेट अब्ट्युस भयो हेर्नु साथी, तिनवटा अब कभर भइसक्यो, के गर्ने यसमा हो। त्यसरी त्यो जति तपाईँले स्लिप एपेक्समा जति याद गर्नुभएको छ नि हो त्यति तपाईँहरू लेखिदिनु होला के ठिक छ। कमन जुन कमन हुन्छ नि हो त्यो चाहिँ इन्क्लुड गर्नुपर्छ, अनि एक्युट एक्युमिनेट मतलब सबै टर्म्स तपाईँहरूलाई आउँछ कि, त्यो के अब यसलाई कसरी याद गर्ने त्यो चाहिँ मेन कुरा हो। छ नि यहाँ छ नि लिप एपेक्समा एक्युट एक्युमिनेट छ नि यहाँ, एक्युट एक्युमिनेट लिप एपेक्स छ नि, एक्युट एक्युमिनेट समटाइम्स हेर्नु सक्छ साथीहरू, एक्युट अर एक्युमिनेट समटाइम्स लेख्थ्यो यहाँ हो, यो कसरी याद हुन्छ यो भन्नुहोस् त हो, तपाईँहरू सब लेख्नु होला क्या इक्जाममा, एक्युट एक्युमिनेट अब्ट्युस नोन ठिक छ। अब के छ यहाँ लिपको एरेन्जमेन्ट के छ, अल्टरनेट थाहा छ तपाईँहरूलाई, अल्टरनेट मस्ट कमन छ यहाँ, अब रेडिकल पनि यहाँ लेखेको छ हेर्नु साथीहरू, रेयरली अपोजिट ठिक छ, त लिप एरेन्जमेन्ट अपोजिट डिकोस्टेड, अब डिकोस्टेड तपाईँहरू थाहा छ न, राइट एङ्गलमा ठिक छ, रोटेट 90 डिग्रीमा छ नि, अल्टरनेट समटाइम्स स्पाइरल हुनसक्छ, स्पाइरल एरेन्जमेन्ट हुन्छ नि, यसरी हुन्छ स्पाइरल एरेन्जमेन्ट, मतलब कुनै फिक्स छैन कि यहाँ यसरी हुन्छ अर्कोमा यसरी हुन्छ मतलब एक किसिमले यसरी स्पाइरल जस्तो देखिन्छ माथिबाट हेर्दाखेरि,
ठिक छ लिफ एरेन्जमेन्ट छ नि अपोजिट डिकस्टेड अपोजिट अल्टरनेट रियरली अपोजिट भनेको चाहिँ रियरली अपोजिट यस्तो कुरा याद गर्नु पर्यो कि कौलाइन रेडिकल बेजल रुजेट कमन यहाँ स्प्याथ हुन्छ स्प्याथलाई भर्खर हेर्नुभयो स्प्याथ लिफ मोडिफिकेसनमा कर्कालोमा हुन्छ कोलोकेसिया स्क्लेन्टामा ठिक छ ग्ल्युम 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 देन ग्ल्युम अल्टरनेट रेडिकल कौलाइन ओके अल्टरनेट कौलाइन छ नि रेडिकल बेजल ठिक छ रियरली अपोजिट वर्ड थाहा छ तपाईँहरूलाई ठिक छ यसरी तपाईँको यहाँ के भन्छ म्याग्नोलेसीमा लिफ मोडिफिकेसन छैन कुनै कुनैमा मोडिफिकेसन त्यो इन्क्लुड गरेको छु कुनै कुरामा इन्क्लुड गरेको छैन ठिक छ रेडोग्लेसीमा के छ ओकेजनली टेन्ड्रिलले छ क्लिमाटिसमा इक्जाम्पल क्लिमाटिस भयो ठिक छ धेरै यसरी तपाईँको लिफ पनि कम्प्लिट भयो ठिक छ अब यहाँ धेरै मतलब प्रत्येक ठाउँमा धेरै कुराहरू मिल्दैछ हैन त्यो पनि यो यस्तो हेर्दाखेरि यो धेरै लम्बा देखिरहेछ हैन तर एक्जाममा तपाईहरुले दिमागमा जति आउँछ हैन जति आउँछ त्यति लेख्ने हो कि नै र दुई लाइनमा कम्प्लिट हुन्छ के यो लिफ बेस योहरु लेख्नु पर्दैन के टपिक लेख्नु पर्दैन के मेन हेडिङ लेख्नु पर्दैन लिफ लेखेर लिफ यसरी कसरी यसरी के लिफ लेखेर यसरी लेख्ने के पेटियोलेट लेख्ने त्यसपछि पल्भाइनल लिफ बेस हैन रेटिकुलेट भेनेसन यसरी लेख्ने के बुझ्नुभयो नि त्यसपछि कुनैमा ग्लुम्युल छ कुनैमा स्प्याथ छ हो कि नै त्यसपछि के छ अरु भेनेसन कुरा भयो रेटिकुलेट अब लिफ इफेक्ट्स कस्तो छ लिफ लेमिना कस्तो सेप कस्तो छ हो त्यसरी तपाईहरु हेर्न अलिक त्यो लाग्दैछ गाह्रो लाग्दैछ धेरै लाग्दैछ पढेपछि एकदम मस्तले भइहाल्छ त्यो साथीहरु अर्को भिडियोमा इन्फ्लोरेसेन्सको बारेमा कुरा गर्छु ठीक छ नि ओके